हेलो फ्रेंड्स, आज का हाम्रो चाहिँ चैप्टर क्लास 12 को अर्गानिक केमिस्ट्री सुरु गर्दैछौँ हामी आज। र अर्गानिक केमिस्ट्री को क्लास 12 को अर्गानिक केमिस्ट्री को चाहिँ पहिलो चैप्टर एरोमेटिक हाइड्रोकार्बन सुरु गर्दैछौँ आज हामी। र यस अन्तर्गत आज हामी इन्ट्रोडक्सन गर्छौँ कि एरोमेटिक कम्पाउन्ड, एन्टी एरोमेटिक कम्पाउन्ड र नन एरोमेटिक कम्पाउन्ड भनेको के हो, कस्ता कम्पाउन्डहरूलाई हामी चाहिँ एरोमेटिक भन्ने, एन्टी एरोमेटिक र नन एरोमेटिक भन्ने, त्यसको बारेमा आज सिक्छौँ हामी। यसलाई मेटेर सुरु गरौँ हामी आजको लेक्चर। एरोमेटिक कम्पाउन्ड भनेको के हो, यो भन्दा पहिला त हामीलाई बेन्जिन भने त थाहै छ सबैलाई। बेन्जिन, यसलाई हामी बेन्जिन भन्छौँ। यसैलाई चाहिँ यसरी पनि लेख्न सकिन्छ, सी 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 यसरी। र यहाँ सबै बेन्जिनसित एउटा एउटा चाहिँ हाइड्रोजन यहाँ जोडिएको हुन्छ। हाइड्रोजन, यहाँ पनि हाइड्रोजन र यहाँ पनि हाइड्रोजन, यसरी। यसलाई हामी बेन्जिन भन्छौँ। यसै स्ट्रक्चरलाई कार्बन र हाइड्रोजनलाई नदेखाएर हामी यसरी लेख्ने गर्छौँ। यहाँ हरेक कुनाहरू छन्, यहाँ 6वटा कुनाहरूमा हरेक कुनामा एउटा कार्बन र एउटा हाइड्रोजन रहेको हुन्छ र अल्टरनेट पोजिसनमा सिंगल र डबल बन्ड यसरी रहेको हुन्छ। यसलाई हामी भन्छौँ बेन्जिन। बेन्जिन भन्छौँ यसलाई। बेन्जिन एरोमेटिक कम्पाउन्ड हो, यो त हामीलाई सबैलाई थाहा छ। बेन्जिन एरोमेटिक कम्पाउन्ड कसरी भयो, त्यसको लागि चाहिँ कस्ता कम्पाउन्डहरूलाई हामी एरोमेटिक वा नन एरोमेटिक, एन्टी एरोमेटिक भन्ने, त्यसको लागि हकल्स भन्ने विद्वानले नियम दिनुभएको थियो। त्यो कम्पाउन्डलाई हामी एरोमेटिक कम्पाउन्ड भन्छौँ, जसले यी चारवटा नियमहरू चाहिँ सेटिस्फाई गर्छन्। वा त्यो कम्पाउन्डलाई हामी एरोमेटिक भन्ने जसले यो चारवटा चाहिँ ल, नियम वा कन्डिसनहरू चाहिँ सेटिस्फाई गर्छ। पहिलो कन्डिसन के हो एरोमेटिक हुनको लागि कि कम्पाउन्ड चाहिँ साइक्लिक हुनु पर्यो। अर्को चाहिँ इम्पोर्टेन्ट कन्डिसन के हो कि कन्जुगेटेड हुनु पर्यो। रिङमा कम्प्लिट कन्जुगेटेड। अब कन्जुगेट हुने चाहिँ कन्जुगेटेड कम्पाउन्डहरू चाहिँ रेजोनेन्स गर्छन्। चाहिँ कन्जुगेटेड हुनको लागि कन्डिसनहरू के छन् कि पाई सिग्मा पाई हुनु पर्यो, वा अर्को पनि पाई सिग्मा लोन पेयर हुनु पर्यो, वा पाई सिग्मा पोजिटिभ चार्ज वा भ्याकेन्ट प्योर भाइटल भन्छौँ हामी। यी चाहिँ यस्ता कन्डिसनहरू चाहिँ रेजोनेन्स गराउने कन्डिसनहरू हुन्। यस्ता छन् भने कन्डिसन, त्यसलाई हामी कम्प्लिट कन्जुगेटेड भन्छौँ। र अर्को कन्डिसन के छ कि प्लेनर हुनु पर्यो, एउटै प्लेनमा हुनु पर्यो। यो बेन्जिनमा यी हाइड्रोकार्बनहरू कार्बनसित चाहिँ हाइड्रोजन जोडिएको छ, यो एउटै प्लेनमा हो। यो प्लेनमा चाहिँ कार्बन र कार्बनसित यही प्लेनमा चाहिँ हाइड्रोजनहरू यसरी जोडिएका हुन्छन्। र अर्को इम्पोर्टेन्ट कन्डिसन के छ कि 4n+2 पाई इलेक्ट्रोन हुनु पर्यो, जहाँ चाहिँ n बराबर 0 हुन सक्छ, 1 2 3 एन्ड सो अन। यी चारवटा कन्डिसनहरू सेटिस्फाई जुन कम्पाउन्डले गर्छ त्यसलाई हामी एरोमेटिक कम्पाउन्ड भन्ने। अब यहाँ बेन्जिनलाई हेर्नुहोस् त, पहिलो कन्डिसन साइक्लिक। बेन्जिन चाहिँ साइक्लिक छ। साइक्लिक भनेको क्लोज चेन, 6वटा कार्बनको क्लोज चेन छ, त्यसैले एउटा कन्डिसन सेटिस्फाई। कम्प्लिट कन्जुगेटेड हुनु पर्यो। अब कन्जुगेटेड हुनको लागि यी कन्डिसनहरूमध्ये कुनै एउटा भ्यालिड हुनु पर्यो। पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई कम्प्लिट कन्जुगेटेड पनि छन्। पाई सिग्मा पाई कम्प्लिट कन्जुगेटेड। यहाँ हामीलाई थाहा छ कि एउटा बोन्ड त पहिला चाहिँ सिग्मा बोन्ड हुन्छ र यो दुईवटा डबल बोन्डमा एउटा सिग्मा बोन्ड र एउटा पाई बोन्ड हुन्छ। यसरी चाहिँ कम्प्लिट कन्जुगेटेड पनि छन् बेन्जिन। प्लेनर, बेन्जिन चाहिँ प्लेनर मोलिक्युल हो। एउटै प्लेनमा चाहिँ कार्बन 6वटा हुन्छ र हरेक कुनामा कार्बनसित चाहिँ एउटा एउटा हाइड्रोजन यसरी जोडिएको हुन्छ। 4n+2 पाई इलेक्ट्रोन हुनु पर्यो। अब ये n बराबर, यहाँ n बराबर यसमा
1 राख्दा के हुन्छ सबभन्दा पहिला 0 राखौँ n बराबर 0 राख्दा यो 0 प्लस 2 दुईवटा पाई इलेक्ट्रोन हुन्छ n बराबर 1 राख्दाखेरि 4 प्लस 2 6 पाई इलेक्ट्रोन n बराबर यदि 2 राखियो भने 4 2 जा 8 प्लस 2 10 पाई इलेक्ट्रोन 3 राखियो भने 4 3 जा 12 14 पाई इलेक्ट्रोन एन्ड सो अन यसरी 2 6 10 14 यसरी 4 डिफ्रेन्स हुँदै गएको छ यी मध्ये चाहिँ कुनै यति पाई इलेक्ट्रोनहरू छन् भने ती कम्पाउन्डहरूलाई हामी एरोमेटिक कम्पाउन्ड भन्छौँ त्यसैले यो सबै कन्डिसन सेटिस्फाई गर्ने भएकोले बेन्जिनलाई हामी एरोमेटिक कम्पाउन्ड भनिन्छ र अरू कुन कम्पाउन्डलाई हामी एरोमेटिक भन्ने त्यसको बारेमा अब क्वेशन प्र्याक्टिस गरौँ हामी र योभन्दा पहिला चाहिँ क्वेशन गर्नुभन्दा पहिला एन्टी एरोमेटिक भनेको के हो त्यो पनि सिकौँ यसलाई मेटेर यदि नोट गर्न चाहनुहुन्छ भने तपाईहरु नोट गर्नुस् यसलाई मेटेर अब इन्ट्रोडक्सन गरौँ एन्टी एरोमेटिकको बारेमा भयो नोट मेट दिन्छु अब एन्टी एरोमेटिक भनेको के हो यो पनि एरोमेटिक जस्तै हुन्छन् तर अलिकति चाहिँ कन्डिसन एरोमेटिकको भन्दा चाहिँ फरक हुन्छ एन्टी एरोमेटिक कम्पाउन्डमा यसमा पनि चारवटा कन्डिसनहरु नै सेटिस्फाई गर्नुपर्छ एन्टी एरोमेटिक हुनको लागि पहिलो कन्डिसन त सेम छ कि साइक्लिक हुनु पर्यो सेकेन्ड कन्डिसन पनि कन्जुगेटेड हुनु पर्यो कम्प्लिट कन्जुगेटेड रिङमा कम्प्लिट कन्जुगेटेड हुनु पर्यो थर्ड कन्डिसन पनि सेम नै छ कि प्लेनर हुनु पर्छ एउटै प्लेनमा हुनु पर्छ मोलिक्युल र सेकेन्ड कन्डिसन चाहिँ फरक छ एरोमेटिकको भन्दा कि एन्टी एरोमेटिक हुनको लागि 4n पाई इलेक्ट्रोन हुनु पर्छ जहाँ n बराबर 1 2 3 एन्ड सो अन यी चारवटा कन्डिसनहरु जुन कम्पाउन्डले सेटिस्फाई गर्छ त्यसलाई हामी चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड भन्छौं उदाहरणको लागि साइक्लोब्युटाडाइन यो कम्पाउन्डलाई हेर्नुस् यो चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड हो यसलाई हामी भन्छौं साइक्लोब्युटाडाइन एन्टी एरोमेटिक कम्पाउन्ड हो यी सबै कन्डिसनहरु यो कम्पाउन्डले सेटिस्फाई गर्छ यहाँ हेर्नु साइक्लिक चारवटा कार्बनको क्लोज चेन साइक्लिक भयो कन्जुगेटेड हुने कन्डिसन अघि हामी हेर्यौं कि पाई सिग्मा पाई हुनु पर्छ अल्टरनेट पाई सिग्मा लोन पेयर हुन सक्छ र पाई सिग्मा पोजिटिभ चार्ज पनि हुन सक्छ यहाँ हेर्नु त पाई सिग्मा यसरी चाहिँ पाई सिग्मा पाई अल्टरनेट पोजिसनमा भएकोले कन्जुगेटेड पनि छ प्लेनर यो पनि प्लेनर मोलिक्युल हो एउटै प्लेनमा चारवटा कार्बन यो चारवटै कुनामा र योसित चाहिँ एउटा हाइड्रोजन यसरी जोडिएको हुन्छ र 4n पाई इलेक्ट्रोन हुनु पर्यो कि 4n को मल्टिपलमा यदि इलेक्ट्रोनहरु छन् भने त्यसलाई हामी एन्टी एरोमेटिक भन्ने यसमा n बराबर 1 2 3 छ यदि 4n पाई इलेक्ट्रोनमा n बराबर 1 राख्दा कति हुन्छ 4 पाई इलेक्ट्रोन 4 वटा पाई इलेक्ट्रोन भयो n बराबर 2 राख्दा कति हुन्छ 8 वटा पाई इलेक्ट्रोन 3 राख्दा 12 वटा पाई इलेक्ट्रोन एन्ड सो अन यसरी नै 4 वटा पाई इलेक्ट्रोन छ भने एन्टी एरोमेटिक 8 वटा पाई इलेक्ट्रोन छ भने एन्टी एरोमेटिक 12 वटा छ भने एन्टी एरोमेटिक 16 वटा पनि हुन सक्छ र यसरी नै जान्छ यहाँ चाहिँ कति छ यहाँ 2 वटा पाई बोन्ड अब एउटा बोन्डमा 2 वटा इलेक्ट्रोन हुन्छ हामीलाई सबैलाई थाहा छ यहाँ 2 वटा पाई बोन्ड भएकोले 2 वटा पाई बोन्डमा 4 वटा इलेक्ट्रोन यहाँ हेर्नु 4 पाई इलेक्ट्रोन अब 4 वटा पाई इलेक्ट्रोन भएकोले साइक्लोब्युटाडाइनलाई हामी एन्टी एरोमेटिक कम्पाउन्ड भनिन्छ यो एन्टी एरोमेटिक कम्पाउन्ड हो र अब नन एरोमेटिक कम्पाउन्डको बारेमा इन्ट्रोडक्सन गरौँ अलिकति मेट दिन्छु यसलाई पनि नन एरोमेटिक कम्पाउन्ड भनेको एकदमै अर्गानिक केमिस्ट्रीको एकदमै सिम्पल कम्पाउन्डहरु नन एरोमेटिक कम्पाउन्ड नन एरोमेटिक कम्पाउन्ड हामी त्यो कम्पाउन्डलाई भन्छौं जुन चाहिँ एरोमेटिक पनि छैन र एन्टी एरोमेटिक पनि छैन डेफिनेसन लेख्दाखेरि द कम्पाउन्ड which
which is neither aromatic nor anti-aromatic। यस्ता कम्पाउन्ड जुन एरोमेटिक पनि छैन एन्टी एरोमेटिक पनि छैन त्यस्ता कम्पाउन्डलाई हामी नन एरोमेटिक कम्पाउन्ड भन्छौँ। नन एरोमेटिक कम्पाउन्डको त थुप्रै इक्जाम्पलहरू छन्, जस्तै मिथेन के हो नन एरोमेटिक, मिथाइल क्लोराइड नन एरोमेटिक, साइक्लोहेक्सेन नन एरोमेटिक, यसलाई हामी मिथेन भन्छौँ। मिथेन यो चाहिँ मिथाइल क्लोराइड, साइक्लोहेक्सेन। यसरी चाहिँ नन एरोमेटिक कम्पाउन्डहरू कन्डिसन अघि हामी हेऱ्यौँ, त्यो कन्डिसनमध्ये चाहिँ कन्जुगेटेड हुने कन्डिसन चाहिँ यिनीहरूले सेटिस्फाई गर्दैन, त्यसैले यसलाई हामी नन एरोमेटिक कम्पाउन्ड भन्छौँ। नन एरोमेटिक कम्पाउन्डको त थुप्रै इक्जाम्पलहरू छन्, जस्तै इथानोल। इथानोल र यो सिरिजकै सबै चाहिँ के हो एलिफेटिक कम्पाउन्डहरू जति छन् सबै के हो नन एरोमेटिक कम्पाउन्ड। यसरी चाहिँ यस्ता कम्पाउन्डहरूलाई हामी नन एरोमेटिक कम्पाउन्ड भनिन्छ। अब क्वेसन गर्छौँ हामी, क्वेसन यहाँ गर्दै जाँदा कन्सेप्ट चाहिँ अझ क्लियर हुन्छ तपाईहरूलाई। मेटेर अब क्वेसन प्र्याक्टिस गरौँ हामी, मेटिदिन्छु। अब तपाईहरूलाई नोट गर्नु छ भने यो नोट गर्दै जानुहोस्, एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। र हामी क्वेसन प्र्याक्टिस गर्छौँ नि, त्यो पनि किताबमा चाहिँ खासै क्वेसन प्र्याक्टिस गराएको छैन, त्यसैले तपाईहरूलाई एन्टी एरोमेटिक र एरोमेटिक भन्न बुझ्न चाहिँ गाह्रो हुनसक्छ। आज एकदमै सजिलो तरिकाले हामी एरोमेटिक, नन एरोमेटिक र एन्टी एरोमेटिकको बारेमा क्लियर पार्छौँ तपाईहरूलाई। मेटिदिन्छु। अब यसलाई नोट गर्नुहोस्, यो मेटेर चाहिँ क्वेसन प्र्याक्टिस गर्छौँ अब हामी। क्वेसन प्र्याक्टिस गर्दा अझै कन्सेप्ट क्लियर हुन्छ, सजिलो हुन्छ। पहिलो क्वेसनमा चाहिँ वन, टूमा चाहिँ लोन पेयर, 3 पोजिटिभ चार्ज, 4 मा लोन पेयर, यहाँ पनि लोन पेयर, 5 मा पोजिटिभ चार्ज, 6 मा लोन पेयर, 7 पोजिटिभ चार्ज र 8 मा लोन पेयर र यहाँ चाहिँ पोजिटिभ चार्ज। यी 8वटा क्वेसनहरू छन्। यसलाई हामी अब तपाईहरू आफै सोच्नुहोस्, ती 4वटा कन्डिसनहरूलाई यहाँ कम्पेयर गर्नुहोस् र कुन कम्पाउन्डले चाहिँ कुन कन्डिसनलाई सेटिस्फाई गर्यो त्यसअनुसार चाहिँ अब हामीले छुट्याउनु पर्ने। यी कम्पाउन्डहरूमध्ये कुन चाहिँ एरोमेटिक हो, एन्टी एरोमेटिक वा नन एरोमेटिक पनि हुन सक्छ। सुरु गरौँ। यसलाई हेर्नुहोस्, यहाँ यो डबल बोन्ड छ, यसलाई कन्डिसन 4वटा कन्डिसनहरू छन्। हामी सिधा पहिलो कन्डिसन साइक्लिक हुनुपर्छ। यहाँ हेर्नु साइक्लिक छ, 3वटा कार्बनको क्लोज चेन भइसकेपछि के हो साइक्लिक, एउटा कन्डिसनलाई सेटिस्फाई गर्यो। अर्को कन्डिसन कि कन्जुगेटेड हुनुपर्छ, कम्प्लिट कन्जुगेटेड, रिङभित्र, रिङभन्दा बाहिर हामीलाई जानु पर्दैन, रिङभित्र मात्र हेर्नुपर्छ हामीले कन्जुगेसन। रिङभित्र कन्जुगेसन हुने 4वटा कन्डिसनहरू मैले भने थिएँ, 3वटा। पाई सिग्मा पाई हुनु पर्यो, वा पाई सिग्मा लोन पेयर वा पाई सिग्मा पोजिटिभ चार्ज पनि हुन सक्छ। अल्टरनेट पोजिसनमा पाई सिग्मा सिग्मा, यो दुईचोटि चाहिँ सिग्मा आयो, कन्जुगेटेड भएन। पाई सिग्मा यो पनि पाई भएको भए कन्जुगेटेड हुन्थ्यो, तर पाई सिग्मा सिग्मा दुईचोटि सिग्मा आयो भएकोले कन्जुगेटेड भएन। नन कन्जुगेटेड, नन कन्जुगेटेड भइसकेपछि के हुन्छ,
नोन एरोमेटिक त्यसैले यो कम्पाउन्ड चाहिँ नोन एरोमेटिक भयो। यसलाई हेर्नुहोस्। अब पहिलो कन्डिसन साइक्लिक हुनुपर्छ, साइक्लिक छ। सेकेन्ड कन्डिसन कि कन्जुगेटेड हुनु पर्यो। पाई सिग्मा लोन पेयर, सिग्मा पाई सिग्मा लोन पेयर कन्जुगेटेड छन्, किनकि पाई सिग्मा लोन पेयर भन्नु कन्जुगेसन हुने अवस्था हो, त्यसैले कन्जुगेटेड पनि छ। थर्ड कन्डिसन कि प्लेनर हुनु पर्यो, एउटै प्लेनमा हुनु पर्यो। अब प्लेनर छ कि छैन त्यो किताबमा दिएको हुन सक्छ, वा पढाउन चाहिँ टिचरले बताउनु पर्छ, वा तपाईहरु आफ्नो सेटिस्फेक्सनको लागि हाइब्रिडाइजेसन निकालेर चेक गर्न सक्नुहुन्छ। हाइब्रिडाइजेसन यदि sp2 छ भने यसरी sp2 हाइब्रिडाइजेसन छ भने यसको चाहिँ सेप ट्राइगोनल प्लेनर हुन्छ एउटै प्लेनमा। यो कार्बनको हाइब्रिडाइजेसन निकाल्न सकिन्छ। यहाँ हेर्नुहोस् त, हरेक कार्बन चाहिँ sp2 हाइब्रिडाइजेसन छ भने त्यो चाहिँ प्लेनर कम्पाउन्ड हो। यो कुनामा रहेको कार्बनको हाइब्रिडाइजेसन निकालौँ हामी। कार्बन एउटा अर्को कार्बनसित, यहाँ कार्बनको भाइलेन्सी जहिले पनि 4 हुनुपर्छ, 4 हुन्छ। र यहाँ चाहिँ यो त डबल बोन्ड छ, यहाँ यो डबल बोन्ड हो, एउटा कार्बनसित जोडिएको छ, दुईवटा र यहाँ एउटा हाइड्रोजनसित पनि जोडिएको छ। सिग्मा बोन्ड कति हुन्छ? दुईवटामा एउटा पाई एउटा सिग्मा, त यहाँ त एउटा सिग्मा बोन्ड, यो सिंगल बोन्ड सिग्मा बोन्ड एउटा हाइड्रोजनसित जोडिएको हुन्छ, 3वटा सिग्मा बोन्ड। 3वटा सिग्मा बोन्डको लागि हाइब्रिडाइजेसन हुन्छ sp2, त्यसैले प्लेनर पनि भयो एउटै प्लेनमा। sp2 हाइब्रिडाइजेसनको लागि सेप हुन्छ ट्राइगोनल प्लेनर एउटै प्लेनमा। अब कि पाई इलेक्ट्रोन कतिवटा छ? पाई इलेक्ट्रोन कति छ? 1। र यो लोन पेयरको लागि पनि काउन्ट गर्नुपर्छ, किनकि यो पनि कन्जुगेसनमा इन्भल्भ भएको छ, त्यसैले 4वटा पाई इलेक्ट्रोन। 4 पाई इलेक्ट्रोन भएकोले कुन कम्पाउन्डको सेटिस्फेक्सन गर्यो? एन्टी एरोमेटिक, किनकि 4, 8, 12, 16 यसरी गयो भने के हुन्छ? एन्टी एरोमेटिक कम्पाउन्ड, त्यसैले यो कम्पाउन्ड चाहिँ एन्टी एरोमेटिक। यसलाई हेर्नुहोस्। अब साइक्लिक छ, 3वटा कार्बनको क्लोज चेन साइक्लिक। कन्जुगेसन चेक गर्नुहोस्। अब पाई सिग्मा पोजिटिभ चार्ज, सिग्मा पाई सिग्मा पोजिटिभ चार्ज कन्जुगेसन पनि छ। कन्जुगेसन प्लेनर हुनको लागि अहिले हामी भर्खरै कुरा गर्यौं, प्लेनर हुनको लागि हाइब्रिडाइजेसन निकाल्न सकिन्छ। sp2 हाइब्रिडाइजेसन छ भने प्लेनर हुन्छ, यहाँ छ प्लेनर पनि। पाई इलेक्ट्रोन कतिवटा छ? यो पोजिटिभ चार्ज छ, यो त पाई इलेक्ट्रोन भएन। पाई एउटा मात्र पाई बोन्ड भएकोले एउटा बोन्डमा 2वटा इलेक्ट्रोन हुन्छ, हामीलाई थाहा छ, त्यसैले एउटा पाई बोन्ड भन्नुको 2वटा पाई इलेक्ट्रोन। 2वटा पाई इलेक्ट्रोन भएकोले कुन कम्पाउन्डको कन्डिसन छ? यो एरोमेटिक कम्पाउन्ड। यसलाई हेर्नुहोस्। साइक्लिक 4वटा कार्बनको क्लोज चेन भएकोले साइक्लिक भयो। अर्को कन्डिसन कन्जुगेसन हुनु पर्यो। पाई सिग्मा लोन पेयर, सिग्मा लोन पेयर सिग्मा पाई कन्जुगेसन पनि छ, प्लेनर पनि छ। पाई इलेक्ट्रोन हेर्नुहोस् 2, 4, 6, किनकि यो 4वटै इलेक्ट्रोन चाहिँ कन्जुगेसनमा आएको छ, त्यसैले यो लोन पेयरलाई पनि हामी पाई इलेक्ट्रोनमा काउन्ट गर्नुपर्छ। 6वटा पाई इलेक्ट्रोन, 6 पाई इलेक्ट्रोन, 6वटा पाई इलेक्ट्रोन भएकोले के भयो? एरोमेटिक। अब यो 4वटालाई हेर्यौं। अर्को हेर्नुहोस्, यहाँ साइक्लिक छ, 4वटा कार्बनको क्लोज चेन। कन्जुगेसन पाई सिग्मा पोजिटिभ सिग्मा सिग्मा, यहाँसम्म चाहिँ कन्जुगेसन छ, यो कुनादेखि यो कुनासम्म कन्जुगेसन, तर यहाँ सिग्मा 2वटा सिग्मा आउने भएकोले यहाँ कन्जुगेसन चाहिँ हराएको छ, त्यसैले कन्जुगेसन त भएन। नोन कन्जुगेटेड भइसकेपछि के हुन्छ? डाइरेक्टली नोन एरोमेटिक। यसलाई हेर्नुहोस्। साइक्लिक छ, 5वटा कार्बनको क्लोज चेन। कन्जुगेसन पाई सिग्मा लोन पेयर, सिग्मा पाई सिग्मा लोन पेयर कन्जुगेसन पनि छ, प्लेनर पनि छ।
प्लेनर निकाल्नको लागि हामी अघि कुरा गऱ्यौँ कि हाइब्रिडाइजेसन हरेक कार्बनको हाइब्रिडाइजेसन निकालेर sp2 हाइब्रिडाइजेसन आयो भने त्यो कम्पाउन्ड चाहिँ प्लेनर हुन्छ, ट्राइगोनल प्लेनर हुन्छ एउटै प्लेनमा। अब पाई इलेक्ट्रोन 2 4 र यो 6 किनकि यो पनि कन्जुगेसनमा इन्भल्भ भएको छ। 6 पाई इलेक्ट्रोन 6 वटा पाई इलेक्ट्रोन भयो भने के हुन्छ? एरोमेटिक। एरोमेटिक यसलाई हेर्नुस्, साइक्लिक। अर्को कन्डिसन कन्जुगेसन पाई सिग्मा पोजिटिभ, सिग्मा पाई सिग्मा पोजिटिभ कन्जुगेसन पनि छ, कम्प्लिट कन्जुगेसन। कन्जुगेसन हामीले रिङभित्र कन्जुगेसन पत्ता लगाउनुपर्छ। रिङभित्र कन्जुगेसन छ भने हामी त्यसलाई कन्जुगेटेड भन्छौँ। बाहिरसित मतलब भएन, कुनैमा सब्स्टिट्युट लागेर बाहिर पनि हुन सक्छ, तर कन्जुगेसन हामीले भित्र चेक गर्नु छ। रिङभित्र प्लेनर पनि छ। पाई इलेक्ट्रोन 2 वटा पाई बोन्ड, 2 वटा पाई बोन्डमा 4 वटा पाई इलेक्ट्रोन, 4 वटा पाई इलेक्ट्रोन भएकोले एन्टाई एरोमेटिक। एन्टाई एरोमेटिक यसलाई हेर्नुस्, साइक्लिक। 6 वटा कार्बनको क्लोज चेन साइक्लिक। कन्जुगेसन सिग्मा पाई सिग्मा पोजिटिभ, सिग्मा पाई सिग्मा लोन पेयर, सिग्मा पाई कन्जुगेटेड पनि छ, कम्प्लिट कन्जुगेसन। प्लेनर पनि भयो। पाई इलेक्ट्रोन 2 4 र यो लोन पेयर कन्जुगेसनमा पार्टिसिपेट गरेको छ, त्यसैले यसलाई पनि हामी पाई इलेक्ट्रोनमा काउन्ट गर्नुपर्छ। 2 2 4 र 6 वटा पाई इलेक्ट्रोन भएकोले यो पनि के हुन्छ? एरोमेटिक कम्पाउन्ड। यसरी चाहिँ 8 वटा एरोमेटिक कम्पाउन्डलाई प्र्याक्टिस गर्यो हामी। नोट गर्न चाहनुहुन्छ भने नोट गर्नुस्। यसलाई मेटेर थोरै चाहिँ केही अझ पनि बाँकी छन्, तिनीहरूलाई हेरौँ। भयो? मेटिदिन्छु अब। ओके। यसरी यहाँ क्वेसन दिँदाखेरि अझ केही क्वेसन प्र्याक्टिस गर्छौँ हामी। त्यसपछि तपाईहरू आफै चाहिँ भिडियो पोज गरेर आफै पहिला डिसाइड गर्नुहोस् कुन एरोमेटिक वा नन एरोमेटिक एन्टी एरोमेटिक के छ त्यो डिसाइड गर्नुहोस्। अर्को क्वेसन 8 वटा थियो, अब 9 मा टेन मा इलेभेन मा अर्को यहाँ भयो। अब यो तीनवटालाई तपाईहरु भिडियो पज गर्नुस् र आफै सोच्नुस् त के हुन्छ। भयो? यो मध्ये कुन एन्टी एरोमेटिक एरोमेटिक वा नन एरोमेटिक हुन सक्छ तपाईहरु आफै चाहिँ कन्डिसनहरुलाई मिलाउनुस् र डिसाइड गर्नुस् आफै। भयो? म गर्छु अब। पहिला कन्जुगेसन छ यहाँ 2 2 4 चारवटा चाहिँ कार्बन एउटा रिङमा अक्सिजन आएको छ। कन्जुगेसन अर्को कन्डिसन के छ? कन्जुगेसन हुनु पर्यो। पाई सिग्मा लोन पेयर भइसकेपछि के हो? कन्जुगेसन पनि छ। प्लेनर त छँदैछ, चेक गर्न सकिन्छ। र पाई इलेक्ट्रोन कतिवटा छ? अब तपाईहरु भन्नुहुन्छ 2 2 4 6 र 8 पाई इलेक्ट्रोन र यो एन्टी एरोमेटिक भन्नुहुन्छ तपाईहरु, तर यो गलत हुन्छ किनकि यो कन्सेप्ट दिलाउनको लागि तपाईहरुलाई यस्ता खालका कम्पाउन्डहरु पनि लिएको छु। हामीले पाई इलेक्ट्रोनलाई मात्र काउन्ट गर्नुपर्छ जसले चाहिँ कन्जुगेसनमा भाग लिएको छ। यहाँ अक्सिजन माथि 4 वटा चाहिँ लोन पेयर छ। अक्सिजनको एटोमिक नम्बर 8, इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि कति हुन्छ? 2,6। भ्यालेन्स सेलमा 6 वटा इलेक्ट्रोन,
6वटा इलेक्ट्रोनमा 2वटा चाहिँ कार्बनसित बन्ड बनाइसकेपछि बाँकी रहेको 4वटा लोन पेयर। तर यो 4वटा लोन पेयर मध्ये यो भित्रको 2वटा लोन पेयर मात्र चाहिँ कन्जुगेसनमा भाग लिन्छ, किनकि यहाँ हेर्नुहोस् त यो चाहिँ जम्प गरेर यहाँ आउँदाखेरि यो चाहिँ जम्प गरेर यहाँ आउँछ र यो लोन पेयर चाहिँ जम्प गरेर यहाँ आउँछ। यसरी यो 2वटा इलेक्ट्रोन मात्र पार्टिसिपेट गरेको छ, यो बाहिरको 2वटा इलेक्ट्रोन पार्टिसिपेट गरेको छैन। त्यसैले यसलाई 8 पाई इलेक्ट्रोन हुँदैन, 6 पाई इलेक्ट्रोन, 6वटा पाई इलेक्ट्रोन मात्र हुन्छ। 6वटा पाई इलेक्ट्रोन भइसकेपछि के हुन्छ? कम्पाउन्ड एरोमेटिक। त्यसैले यसलाई हामी एरोमेटिक कम्पाउन्ड भन्छौँ र यसको एकदमै फेमस नेम के छ भने फ्युरान। फ्युरान भन्छौँ यसलाई हामी। यसलाई हेर्नुहोस् अब सल्फर। सल्फरको एटोमिक नम्बर कति हुन्छ? 16। यसको पनि इलेक्ट्रोनिक कन्फिगरेसन गर्दाखेरि 2, 8 र 6। यसको पनि अक्सिजन जस्तै लास्ट भ्यालेन्स सेलमा चाहिँ 6वटा इलेक्ट्रोन, 2वटा कार्बनसित बन्ड बनाइसकेपछि 4वटा भ्यालेन्स इलेक्ट्रोन यहाँ छ। तर सेम यसरी नै कन्जुगेसनमा यो 2वटा मात्र भाग लिने हो, यो 2वटा कन्जुगेसनमा भाग लिँदैन। त्यसैले यो 2वटालाई मात्र हामी काउन्ट गर्छौँ। पहिला कन्डिसन चाहिँ साइक्लिक छ, क्लोज चेन। कन्जुगेसन पाई सिग्मा लोन पेयर, सिग्मा पाई सिग्मा लोन पेयर कन्जुगेसन पनि छ। पोलिनर पनि छ। पाई इलेक्ट्रोन 2वटा पाई बन्ड र एउटा लोन पेयरमा 2वटा इलेक्ट्रोन, टोटल कतिवटा? 6वटा इलेक्ट्रोन भयो। 6वटा पाई इलेक्ट्रोन भएकोले यो पनि के भयो? एरोमेटिक कम्पाउन्ड, एरोमेटिक। र यसलाई हामी भन्छौँ थायोफिन। यो पनि एकदमै फेमस कम्पाउन्डहरू छन्, यसको बारेमा पछि हामी पढ्छौँ। अहिले अर्गानिक केमिस्ट्री भर्खर सुरु गर्दैछौँ हामी, यसको सबैको बारेमा पछि पढ्नु छ डिटेलमा। यसलाई हामी भन्छौँ थायोफिन। यसलाई हेर्नुहोस् अब यो एरोमेटिक हो कि नन एरोमेटिक डिसाइड गर्नुहोस् तपाईहरु। पहिलो कन्डिसन साइक्लिक छ। कन्जुगेसन पाई सिग्मा लोन पेयर पाई सिग्मा यसरी कन्जुगेसन पनि भयो। पोलिनर पनि छ। पाई इलेक्ट्रोनलाई काउन्ट गर्नुस्, दुईवटा पाई बन्डमा चारवटा इलेक्ट्रोन, यहाँ दुईवटा लोन पेयर, त्यसैले कति भयो त 6वटा पाई इलेक्ट्रोन। 6वटा पाई इलेक्ट्रोन भएकोले यो पनि के हुन्छ एरोमेटिक कम्पाउन्ड, एरोमेटिक। र यो पनि एकदमै फेमस कम्पाउन्ड हो, यसलाई हामी भन्छौँ पाइरोल। पाइरोल यसरी चाहिँ कम्पाउन्डहरु पनि के हो एरोमेटिक कम्पाउन्ड। यसलाई मेटेर अझ बाँकी छ अलिकति, त्यसलाई हेरौँ। अर्को यहाँ चाहिँ नाइट्रोजन माथि लोन पेयर। यसलाई अब सोच्नुस् त कुन एरोमेटिक वा नन एरोमेटिक एन्टी एरोमेटिक तीन मध्ये कुन चाहिँ हो। आफै भिडियोलाई पज गरेर ट्राई गर्नुस् पहिला आफै। भयो म गर्छु अब। पहिलो कन्डिसन साइक्लिक पनि छ। कन्जुगेसन हेर्नु पर्यो। पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई कम्प्लिट कन्जुगेसन पनि छ। पोलिनर पनि छ। पाई इलेक्ट्रोन काउन्ट गर्नुस् अब। तीनवटा पाई बन्ड रिङमा, तीनवटा पाई बन्डमा, अब एउटा पाई बन्डमा दुईवटा इलेक्ट्रोन, तीनवटा पाई बन्डमा 6वटा इलेक्ट्रोन र यो दुईवटा लोन पेयर, जम्मा 8वटा पाई इलेक्ट्रोन। र तपाईहरु भन्नुहुन्छ कि यो एन्टी एरोमेटिक कम्पाउन्ड हो, तर यो पनि के हुन्छ गलत। अघि हामी पनि भनेको थियौं कन्जुगेसनमा पार्टिसिपेट गर्ने लोन पेयरलाई मात्र काउन्ट गर्नुपर्छ हामीले। यहाँ बेन्जिन रिङ भित्र तीनवटा पाई बन्ड अलरेडी आइसकेको छ। यो बाहिरको लोन पेयर चाहिँ कन्जुगेसनमा पार्टिसिपेट गरेको छैन। त्यसैले
हामी यसलाई 8 वटा पाई इलेक्ट्रोन हुँदैन 6 वटा पाई इलेक्ट्रोन हुन्छ। कम्पाउन्ड के हुन्छ एरोमेटिक कम्पाउन्ड र यो पनि एकदमै फेमस कम्पाउन्ड हो। यसलाई हामी भन्छौँ पाइरिडाइन। अब यसलाई सोच्नुस् एरोमेटिक हो कि एन्टी एरोमेटिक कि नन एरोमेटिक। यसमा पहिला कन्डिसन साइक्लिक छ 3 वटा कार्बनको क्लोज चेन। अर्को कन्डिसन कन्जुगेसन हुनु पर्यो पाई सिग्मा सिग्मा कन्जुगेसन भएन हैन। रिङ भित्र हामीलाई कम्प्लिट कन्जुगेसन चाहियो। अल्टरनेट पोजिसनमा कम्प्लिट कन्जुगेसन पाई सिग्मा सिग्मा दुईचोटि लगातार आइसकेपछि कन्जुगेसन चाहिँ हराएको छ। यहाँ यतकै हेर्दाखेरि हामी भन्न सक्छौँ कि कन्जुगेसन आएन भने के हुन्छ नन एरोमेटिक भन्छौँ हामी। तर यो चाहिँ यसरी हेर्दाखेरि नन एरोमेटिक देखिएको छ तर यो चाहिँ रेजोनेन्स हुन्छ यसरी। यसैको इक्विभ्यालेन्ट स्ट्रक्चर यसरी लेख्न सकिन्छ। अक्सिजन चाहिँ कार्बनसित डबल बोन्डले जोडिएको छ। अब डबल बोन्डमा के हुन्छ पाई बोन्ड हुन्छ। पाई बोन्डको चाहिँ इलेक्ट्रोन विकली अट्याच हुन्छ। पाई बोन्ड चाहिँ कमजोर खालको बोन्ड हो। त्यसैले अक्सिजन चाहिँ कार्बन भन्दा एकदमै हाइली इलेक्ट्रोनेगेटिभ भएकोले इलेक्ट्रोनेगेटिभिटी एटम भनेको त्यो एटम जसले शेयर भएको इलेक्ट्रोनलाई आफूतिर धेरै तान्छ त्यसलाई हामी भन्छौँ कि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। अब जसको इलेक्ट्रोनेगेटिभिटी जति धेरै हुन्छ त्यसले चाहिँ बोन्डमा भएको इलेक्ट्रोनलाई आफूतिर तान्ने गर्छ। अक्सिजन चाहिँ यहाँ कार्बनसित जोडिएको छ त्यसैले यो कार्बनको इलेक्ट्रोनेगेटिभिटी अक्सिजनको भन्दा एकदमै कम छ। त्यसैले यो पाई बोन्डको इलेक्ट्रोन के हुन्छ अक्सिजनले आफूतिर तान्छ र यसैको स्ट्रक्चर यसरी। अब सिंगल बोन्ड हुन्छ अक्सिजनमाथि नेगेटिभ चार्ज कार्बनमाथि पोजिटिभ चार्ज आयो। अब कन्डिसनलाई हेर्नुस् यसलाई मेटेर साइक्लिक त छँदैछ यहाँ पनि पाई सिग्मा पोजिटिभ सिग्मा पाई सिग्मा पोजिटिभ कन्जुगेटेड पनि भयो। अब कन्जुगेटेड पोलिनर पनि छ पाई इलेक्ट्रोन दुईवटा मात्र दुईवटा पाई इलेक्ट्रोन भएकोले के हुन्छ एरोमेटिक। तर बाहिरबाट यसरी हेर्दाखेरि हामी भन्छौँ कि के हो कन्जुगेसन छैन नन एरोमेटिक भन्छौँ तर यो चाहिँ एरोमेटिक कम्पाउन्ड हो। यसलाई सोच्नुहोस् अब साइक्लिक त छँदैछ कन्जुगेसन चेक गर्नुहोस् पाई सिग्मा सिग्मा दुईवटा सिग्मा आयो। यहाँ चाहिँ कन्जुगेसन फेरि हराएको छ। सेम यसरी नै यहाँ पनि के हुन्छ यसै इक्विभ्यालेन्ट स्ट्रक्चर हामी यसरी लेख्न सकिन्छ। अक्सिजनसित कार्बन जोडिएको छ फेरि यो पाई बोन्डको इलेक्ट्रोन अक्सिजनले आफूतिर तानेर लिन्छ र एक स्ट्रक्चर बन्छ। अब यसरी अक्सिजन यहाँ छ सिंगल बोन्ड ओ। अब अक्सिजन माथि आयो नेगेटिभ चार्ज र यो कार्बन माथि पोजिटिभ चार्ज यसरी यो स्ट्रक्चर बन्ने भयो। अब यहाँ हेर्नुस् कन्जुगेसन छ। अब यो साइक्लिक अब कन्जुगेसन पाई सिग्मा पोजिटिभ चार्ज सिग्मा पाई कन्जुगेसन पनि आयो कम्प्लिट कन्जुगेसन। पोलिनर पनि छ। अब पाई इलेक्ट्रोन 2 2 4 र यसमा पनि 4वटा लोन पेयर छ अक्सिजन माथि तर कन्जुगेसनमा इन्भल्भ हुने यो दुईवटा मात्र हो। यहाँ उत्रन सक्छ कन्जुगेसन हुँदाखेरि। त्यसैले दुईवटा पाई बोन्ड र एउटा लोन पेयरमा चाहिँ 6वटा इलेक्ट्रोन भयो जम्मा। यसलाई पनि के हुन्छ 6वटा पाई इलेक्ट्रोन भइसकेपछि एरोमेटिक हुन्छ। त्यसैले यो कम्पाउन्ड पनि के हो एरोमेटिक कम्पाउन्ड। र अर्को अघि हामी कुरा गरेका थियौँ यहाँ यो चाहिँ पाइरिडाइन हो र यसलाई हामी के भन्छौँ पाइरोल। अब क्वेसन आउन सक्छ कि पाइरिडाइन र पाइरोल मध्ये कुन चाहिँ बेटर बेस हो कुन चाहिँ स्ट्रङ बेस हो के भन्नुहुन्छ तपाईहरु। पाइरिडाइन
र पाइरोलमध्ये बेस कुन स्ट्रङ बेस हो। बेस हामी छार भन्छौँ जसले हामी नेपालीमा। बेस त्यसलाई हामी भन्छौँ जसले आफ्नो लोन पेयरको इलेक्ट्रोन सजिलैसँग डिनोट गर्न सकिन्छ, त्यसलाई हामी भन्छौँ कि यो स्ट्रङ बेस छ। यहाँ हेर्नुहोस् त, यहाँ पाइरिडाइनमा चाहिँ यो लोन पेयर कन्जुगेसनमा आएको छैन, त्यसैले यो लोन पेयर सजिलैसँग डोनेट गर्न सकिन्छ। र यहाँ चाहिँ यो लोन पेयर कन्जुगेसनमा आइसकेको छ, त्यसैले यो चाहिँ डिलोकलाइजेसनमा पार्टिसिपेट भयो, त्यसैले नाइट्रोजनले यो लोन पेयरलाई डोनेट गर्न सक्दैन, त्यसैले यो के हुन्छ, विक बेस हुन्छ। यो इलेक्ट्रोन डोनेट गर्न सक्ने भएकोले पाइरिडाइन चाहिँ पाइरोल भन्दा स्ट्रङ बेस हुन्छ। त्यसैले क्वेसन आउन सक्छ, व्हाई पाइरिडाइन इज बेटर बेस देन पाइरोल। हामी भन्न सकिन्छ कि पाइरिडाइन चाहिँ इलेक्ट्रोन डोनेट गर्न सक्छ र पाइरोलले गर्न सक्दैन, त्यसैले। अर्को हेरौँ, अब डबल रिङ भएको कम्पाउन्ड पनि केही कम्पाउन्डहरू छन्, त्यसको बारेमा पनि कुरा गरौँ एकैछिन। यसैमा यसरी र अर्को 3वटा रिङ भएको कम्पाउन्ड। अब यसलाई सोच्नुहोस् त, एरोमेटिक हो कि नन एरोमेटिक कि एन्टी एरोमेटिक। यसलाई हामी भन्छौँ नेप्थालिन, एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो नेप्थालिन। र यसलाई हामी भन्छौँ कि एन्थ्रासिन। पहिलो कन्डिसन साइक्लिक छ, क्लोज रिङ, कन्जुगेसन पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई, कन्जुगेसन पनि छ कम्प्लिट। पोलिनर पनि छ, कार्बनको हाइब्रिडाइजेसन निकालेर चेक गर्न सकिन्छ। पाई इलेक्ट्रोन 1 2 3 4 5, 5वटा चाहिँ पाई बोन्ड भएकोले इलेक्ट्रोन कतिवटा, 10वटा पाई इलेक्ट्रोन हुने भयो। 10 पाई इलेक्ट्रोन हुन सकेपछि के हुन्छ, एरोमेटिक कम्पाउन्ड। एरोमेटिक हुनको लागि कति हामी हेरेको छौँ, 2वटा पाई इलेक्ट्रोन हुन सक्छ, 6वटा पाई इलेक्ट्रोन हुन सक्छ, 10वटा पाई इलेक्ट्रोन हुन सक्छ, 14वटा पाई इलेक्ट्रोन हुन सक्छ, 18वटा पाई इलेक्ट्रोन हुन सक्छ, एन्ड सो अन। यसरी पाई इलेक्ट्रोन चाहिँ छ भने त्यसलाई हामी एरोमेटिक कम्पाउन्ड भनिन्छ। एन्थ्रासिनलाई चेक गर्नुहोस्, साइक्लिक छ, क्लोज चेन, साइक्लिक हो। कन्जुगेसन पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई, यसरी चाहिँ कन्जुगेसन पनि कम्प्लिट छ। पोलिनर पनि छ, पाई इलेक्ट्रोन 1 2 3 4 5 6 7, 7वटा चाहिँ पाई बोन्ड हुने भएकोले एउटा बोन्डमा त कति हुन्छ, 2वटा इलेक्ट्रोन। अब 7वटा पाई बोन्ड छ भने 14वटा पाई इलेक्ट्रोन हुने भयो। यहाँ हेर्नुहोस्, एरोमेटिक कम्पाउन्डमा 14वटा पाई इलेक्ट्रोन छ भने त्यसलाई हामी एरोमेटिक कम्पाउन्ड भनिन्छ। त्यसैले यो एन्थ्रासिन पनि के हो, एरोमेटिक कम्पाउन्ड। अब अलिकति बाइफिनाइल वा डाइफिनाइलको बारेमा हेरौँ। एक्सेप्सन केस छ, त्यही भएर म यहाँ कुरा गर्छु, न त पछि तपाईहरु कन्फ्युज हुनुहुन्छ। मेटिदिन्छु अब यसलाई। अर्को चाहिँ यसलाई हेर्नुस् त तपाईहरु र डिसाइड गर्नुस् यो चाहिँ एरोमेटिक हो कि एन्टी एरोमेटिक कि नन एरोमेटिक कम्पाउन्ड। कन्डिसन के छ? कन्डिसन चाहिँ साइक्लिक हुनुपर्छ, साइक्लिक पनि छ। अर्को कन्डिसन चाहिँ कन्जुगेटेड हुनु पर्यो,
एउटा एउटा रिङ त कन्जुगेटेड छ, तर यहाँ हेर्नुहोस् सिग्मा सिग्मा दुईचोटि आयो। दुईचोटि आइसकेपछि हामी भन्न सकिन्छ कि नन कन्जुगेटेड भइसकेपछि नन एरोमेटिक भन्न सक्छौँ। तर यो चाहिँ हाइली स्टेबल कम्पाउन्ड निस्कियो। एक्सपेरिमेन्ट गरेपछि चाहिँ एकदमै हाइली चाहिँ स्टेबल कम्पाउन्ड निस्कियो। कसरी भयो त? त्यसको लागि चाहिँ एक्सेप्सन केस हो कि हामी प्रत्येक रिङलाई छुट्टा छुट्टै चाहिँ कन्जुगेसन छ कि छैन त्यो चेक गर्नुपर्छ। त्यसैले यो रिङ त कन्जुगेटेड भयो, पाई सिग्मा पाई सिग्मा पाई सिग्मा पाई यसरी यो रिङ कन्जुगेटेड, यो रिङ पनि छुट्टै हेर्दाखेरि कन्जुगेटेड नै छ। त्यसैले हरेक रिङ छुट्टा छुट्टै यदि कन्जुगेसन भएको छ भने त्यसलाई हामी एरोमेटिक भन्छौँ। कन्जुगेटेड पनि छ। प्लेनर पाई इलेक्ट्रोन, 6वटा पाई इलेक्ट्रोन, एउटा रिङमा 6वटा, अर्कोमा पनि 6वटा, प्रत्येक रिङ छुट्टा छुट्टै एरोमेटिक भएकोले यो कम्पाउन्ड पनि के हुन्छ? एरोमेटिक नै हुन्छ, एरोमेटिक कम्पाउन्ड। यसरी चाहिँ यसलाई हामी बाइफिनाइल वा डाइफिनाइल भनिन्छ, वा बाइफिनाइल पनि भनिन्छ कहिलेकाहीँ। यसरी चाहिँ यी कम्पाउन्डहरू पनि के हो? एरोमेटिक कम्पाउन्ड। नोट गर्नुहोस् यसलाई। मेटेर अब एन्टी एरोमेटिक कम्पाउन्डका केही बिहेभियरहरू, केमिकल रिएक्सनहरूको बारेमा कुरा गर्छौँ। एन्टी एरोमेटिक कम्पाउन्ड वा यहाँ हामी भन्छौँ सम इम्पोर्टेन्ट पोइन्ट्स अबाउट एन्टी एरोमेटिक कम्पाउन्ड। एन्टी एरोमेटिक कम्पाउन्ड क्यामेरालाई हेर्नु पर्यो अलिकति। कति मिनट भयो भिडियोको लेन्थ? 43 मिनट भइसक्यो। एन्टी एरोमेटिक कम्पाउन्डको बारेमा केही इम्पोर्टेन्ट पोइन्टहरू। स्टेबिलिटी अर्डर यदि हामी हेर्ने हो भने स्टेबिलिटी अर्डर, स्टेबिलिटी अर्डर हेर्दाखेरि सबभन्दा हाइली चाहिँ स्टेबल कम्पाउन्ड भनेको एरोमेटिक कम्पाउन्ड हो। त्यसपछि नन एरोमेटिक र सबभन्दा कम वा सबभन्दा अनस्टेबल चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड। यसरी चाहिँ सबभन्दा बढी स्टेबल एरोमेटिक कम्पाउन्ड, त्यसपछि नन एरोमेटिक र सबभन्दा कम स्टेबल वा सबभन्दा अनस्टेबल चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड हो। अब एन्टी एरोमेटिक कम्पाउन्ड यस्ता खालका रिएक्सन गर्छन् स्टेबिलिटी पाउनको लागि। यदि कुनै यस्ता रिएक्सन छन् जसले चाहिँ प्रोडक्टमा चाहिँ स्टेबल कम्पाउन्ड बन्दैछ भने त्यो रिएक्सन के हुन्छ? छिटो छिटो हुन्छ वा फास्ट हुन्छ। त्यसैले एन्टी एरोमेटिक कम्पाउन्ड यस्ता रिएक्सन गर्छन् जसमा चाहिँ प्रोडक्टमा स्टेबल कम्पाउन्ड बनिरहेको हुन्छ। यसलाई मेटेर हेरौँ। पहिलो छ यहाँ डाइमराइजेसन देखाउँछ। यहाँ डाइमराइजेसन बुझ्नुभन्दा पहिला पोलिमराइजेसन त हामीलाई थाहा छ नि सबैलाई। पोलिमराइजेसन प्रोसेस भनेको यस्ता प्रोसेस जसमा चाहिँ सानो सानो वा छोटो छोटो मोलिक्युल्सहरू चाहिँ आपसमा जोडिएर कम्बाइन भएर एउटा लामो चेन बनाउँछ। त्यस प्रोसेसलाई हामी पोलिमराइजेसन प्रोसेस भन्छौँ। उदाहरणको लागि पोलिथिन प्लास्टिक हुन्छ नि, बजारमा वा चाहिँ पसलमा हामी सामान किन्न जाँदाखेरि पोलिथिन हुन्छ नि, त्यो चाहिँ CH2 डबल बोन्ड CH2 इथिन हो। यसलाई हामी के भन्छौँ? इथिन। यसको N मोलिक्युलहरूलाई हाई टेम्परेचर प्रेसरमा प्रोसेस गरायो भने, रिएक्सन गरायो भने के हुन्छ? N मोलिक्युलहरू इथिनको कम्बाइन भएर CH2 सिंगल बोन्ड CH2 यसरी एन्ड सो अन, यसरी चाहिँ लङ चेन बन्न जान्छ। यो पोलिमराइजेसन प्रोसेस भनेको यो लङ चेन इन्डलेस हुन्छ। र यसलाई अब हामी के भन्छौँ? यहाँ N इथिनको मोलिक्युल
यहाँ बनाएर पोलिइथिन भयो। पोलिइथिन भनेको जसलाई हामी जेनरल भाषामा पोलिथिन भन्छौँ, पोलिथिन प्लास्टिक। यहाँ अब यसलाई चाहिँ हामी भन्छौँ पोलिथिन। यो चाहिँ पोलिथिन इथिन मोनोमरको चाहिँ पोलिमर हो, त्यसैले हामी यसलाई भन्छ कि पोलिथिन, किनकि इथिनको पोलिमर हो। यसलाई हामी भन्छौँ कि पोलिमराइजेसन प्रोसेस। तर डाइमराइजेसन भनेको दुईवटा मोलिकुल मात्र आपसमा के हुन्छ, कम्बाइन भएर अर्को मोलिकुल बनाउँछ, त्यसलाई हामी भन्छौँ डाइमराइजेसन, किनकि दुईवटा मोलिकुल मात्र यहाँ रिएक्सनमा आएको छ। तर यहाँ चाहिँ n वटा आएको छ, धेरै मोलिकुल आएको छ, त्यसैले हामी यसलाई भन्छ कि पोलिमराइजेसन प्रोसेस। डाइमराइजेसन कसरी देखाउँछ एन्टी एरोमेटिक कम्पाउन्डले, त्यो हेरौँ। यहाँ उदाहरणको लागि साइक्लोब्युटाडाइन, यसले अर्को मोलिकुल अर्को साइक्लोब्युटाडाइनसँग रिएक्सन गर्यो भने इनर्ट मिडियम इथर लिन सकिन्छ। दुईवटा चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड हो। यो आपसमा चाहिँ रिएक्सन गर्दाखेरि के हुन्छ, यो पाई बोन्डको होमोलाइसिस फिजन हुन्छ। यो चाहिँ पाई बोन्डमा के हुन्छ, पाई बोन्डमा जहाँ यसरी चाहिँ के हुन्छ, दुईवटा इलेक्ट्रोन हुन्छ। एउटा इलेक्ट्रोन यहाँ जान्छ यो कुनामा, यो अर्को इलेक्ट्रोन फेरि यो कुनामा, यहाँ पनि यो इलेक्ट्रोन यहाँ जान्छ, अर्को इलेक्ट्रोन फेरि यहाँ आउँछ। यो डबल बोन्डमा एउटा पाई बोन्डको इलेक्ट्रोन के हुन्छ, एउटा यो कुनामा अर्को कुनामा। होमोलाइसिस फिजन भन्नुको अर्थ बराबर तरिकाले बोन्ड टुट्नु। एउटा इलेक्ट्रोन दिएर चाहिँ बोन्ड अघि बनाइरहेको थियो, बोन्ड टुट्दाखेरि आफ्नो इलेक्ट्रोन वापस लिएको छ यसरी। र अब यो चाहिँ दुवैवटा कम्बाइन भएर यहाँ पनि एउटा के हुन्छ, रिङ बन्छ। अब दुईवटा रिङ अब कम्बाइन भएर यहाँ तीनवटा रिङ बन्यो यसरी। यसलाई अब चेक गर्नुहोस् त, यो त एन्टी एरोमेटिक कम्पाउन्ड हो, साइक्लोब्युटाडाइन भन्छ यसलाई हामी, अघि पनि कुरा गरेका थियौँ। साइक्लोब्युटाडाइन के हो, एन्टी एरोमेटिक। एन्टी एरोमेटिक भनेको अघि हामी स्टेबिलिटी अर्डर पनि हेर्यौँ। एन्टी एरोमेटिक भनेको सबभन्दा अनस्टेबल कम्पाउन्ड हो। अब यसलाई चेक गर्नुहोस् त, साइक्लिक छँदैछ, कन्जुगेसन यहाँ गायब भएको छ, कन्जुगेसन चाहिँ हराएको छ। पाई सिग्मा कतिवटा सिग्मा मात्र आएको छ, त्यसैले नन कन्जुगेटेड। अब नन कन्जुगेटेड भइसकेपछि यो कम्पाउन्ड के हुने भयो त, नन एरोमेटिक हुने भयो। अब नन एरोमेटिक हुँदा एन्टी एरोमेटिकबाट नन एरोमेटिक हुने भयो भन्नुको अर्थ अब के हो, प्रोडक्टमा चाहिँ स्टेबल कम्पाउन्ड बनेको छ, त्यसैले यस्ता रिएक्सन चाहिँ एन्टी एरोमेटिक कम्पाउन्डले देखाउँछन्। अनस्टेबल कम्पाउन्डबाट स्टेबल कम्पाउन्ड बन्यो, किनकि एन्टी एरोमेटिकबाट नन एरोमेटिक बन्यो। नन एरोमेटिक कम्पाउन्ड एन्टी एरोमेटिक भन्दा बढी स्टेबल हुन्छ, अघि हामी अर्डर हेर्यौँ। यसरी चाहिँ यो चाहिँ डाइमराइजेसन प्रोसेस देखाउने एन्टी एरोमेटिक कम्पाउन्डको एउटा केमिकल प्रोपर्टी थियो। अर्को पनि छ, यसलाई मेटेर त्यो पनि हेरौँ। अर्को प्रोपर्टी मेटलसँग रिएक्सन गर्ने एक्टिभ मेटलहरू छन् नि, सेकेन्डमा चाहिँ रिएक्सन विथ एक्टिभ मेटल। एक्टिभ मेटलमा हामीलाई थाहा छ के हुन्छ, सोडियम हुनसक्छ, पोटासियम हुनसक्छ, आइरन हुनसक्छ एन्ड सो अन। पेरियोडिक टेबलमा लेफ्ट ह्यान्ड साइडमा रहेको ग्रुप 1 र 2 मेटलहरू चाहिँ एकदमै एक्टिभ मेटलहरू छन्। अल्काली मेटल र अल्कालाइन अर्थ मेटलहरू चाहिँ एक्टिभ मेटलहरू छन्। यिनीहरूसित चाहिँ एन्टी एरोमेटिक कम्पाउन्ड रिएक्सन गरेर कस्ता प्रोडक्ट बनाउँछन् यो हेर्नुहोस्। रिड्युस गर्ने फेरि त्यही हामी लिन्छौँ सिम्पलेस्ट कम्पाउन्ड साइक्लोब्युटाडाइन। उदाहरणको लागि यहाँ सोडियमसित रिएक्सन गर्दाखेरि एन्टी एरोमेटिक कम्पाउन्ड सोडियम अब मेटल हो, मेटलको प्रोपर्टी के हुन्छ, इलेक्ट्रोन डोनेट गर्ने, इलेक्ट्रोन डोनेट गरेर केटायन बनाउने सजिलैसँग। अब यसले इलेक्ट्रोन डोनेट गर्दाखेरि के हुन्छ, यहाँ फेरि यसलाई यो पाई बोन्डमा भएको यो दुईवटा इलेक्ट्रोनको होमोलाइसिस फिजन हुन्छ, यसरी यहाँ आउँछ। फेरि यो पनि यो कुनामा र सोडियममा एउटा सोडियमको भ्यालेन्स सेलमा कतिवटा हुन्छ, एउटा इलेक्ट्रोन हुन्छ। दुईवटा सोडियम ल्याऊ, अब दुईवटा सोडियममा
हरेक सोडियमले चाहिँ अब दुईवटा सोडियमले एउटा एउटा इलेक्ट्रोन दिँदाखेरि यो इलेक्ट्रोन पनि यहाँ आउँछ यसरी, यो इलेक्ट्रोन यो कुनामा, र प्रोडक्टमा चाहिँ अब यहाँ पनि लोन पेयर, यहाँ पनि लोन पेयर। अब यहाँ हेर्नुहोस् यो साइक्लोब्युटाडाइन हो, साइक्लोब्युटाडाइन एन्टी एरोमेटिक, अब यसलाई हेर्नुहोस् साइक्लिक त छँदैछ, कन्डिसनहरू हेर्ने हो भने कन्जुगेसन सिग्मा यो पाई सिग्मा लोन पेयर, सिग्मा लोन पेयर, सिग्मा पाई कन्जुगेसन आएको छ, साइक्लिक कन्जुगेसन पोलिनर पनि छ, पाई इलेक्ट्रोन 6वटा पाई इलेक्ट्रोन भयो, यो दुईवटै लोन पेयर चाहिँ अब कन्जुगेसनमा आयो, त्यसैले 2 र यो 4वटा चाहिँ लोन पेयर, 6वटा पाई इलेक्ट्रोन हुने भयो। 6वटा पाई इलेक्ट्रोन भइसकेपछि के हुन्छ अब एरोमेटिक, त्यसैले एन्टी एरोमेटिकबाट डाइरेक्ट चाहिँ एरोमेटिकमा कन्भर्ट भएको छ, भनेको हाइली स्टेबल भएको छ, अनस्टेबलबाट स्टेबल कम्पाउन्ड बनेको छ। त्यसैले यस्ता रिएक्सनहरू चाहिँ एन्टी एरोमेटिक कम्पाउन्डले देखाउँछन् स्टेबिलिटी पाउनको लागि। यसरी चाहिँ एन्टी एरोमेटिक कम्पाउन्डको यी केही केमिकल प्रोपर्टीहरू थियो। अब आजको एउटा लास्ट क्वेसन हेरौँ, इक्जाममा आइसकेको बोर्ड परीक्षामा के क्वेसन आएको थियो यहाँ एरोमेटिक र नन एरोमेटिक कम्पाउन्डबाट। 4वटा यहाँ क्वेसन दिएको छ, 4वटा क्वेसन छ, व्हिच अफ द फलोइङ इज लिस्ट स्टेबल। यहाँ 4वटा कम्पाउन्डहरू दिएका छन्। पहिलोमा छ यहाँ सेकेन्ड छ, अर्को थर्डमा र 4मा यो। यी 4वटा कम्पाउन्डहरू छन्। यो 4वटा मध्ये सबभन्दा कम स्टेबल कुन हो त्यो हामीले पत्ता लगाउनु पर्ने। यो अघि चाहिँ बोर्ड परीक्षामा आइसकेका क्वेसनहरूमध्ये एउटा यो क्वेसन हो। सोच्नुहोस् तपाईँहरू, कन्डिसन अघि हामी स्टेबिलिटी अर्डर पनि हेऱ्यौँ र एन्टी एरोमेटिक र नन एरोमेटिकको स्टेबिलिटी अर्डर हेरिसकेपछि यो क्वेसन गर्न सकिन्छ। भयो, ट्राई गर्नुहोस् आफै। पहिला यसलाई हेर्नुहोस्, अघि हामी क्वेसन गरेको थियौँ त्यही हो। यो के हो? फ्युरान यो के हो? एरोमेटिक कम्पाउन्ड। अघि हेऱ्यौँ हामी सबै कन्डिसन एरोमेटिक हुनको लागि जति पनि कन्डिसन चाहिन्छ सबै सेटिस्फाई गर्छ। यसलाई पनि हेऱ्यौँ, यो के हो? पाइरोल। यो पनि के हो? एरोमेटिक कम्पाउन्ड। पेरेन्ट हाइड्रोकार्बन बेन्जिन त आफै चाहिँ खतरनाक के भन्छ एरोमेटिक कम्पाउन्ड। र यो यसलाई हेर्नुहोस्, पाई सिग्मा कन्जुगेसन चाहिँ हराएको छ। कन्जुगेसन नभइसकेपछि यो के हुन्छ? नन एरोमेटिक कम्पाउन्ड हुने भयो। र स्टेबिलिटी अर्डर हेर्दाखेरि एरोमेटिक सबभन्दा बढी स्टेबल, त्यसपछि नन एरोमेटिक र सबभन्दा कम स्टेबल के हुन्छ? एन्टी एरोमेटिक। यसरी चाहिँ एरोमेटिक सबभन्दा बढी स्टेबल, त्यसपछि नन एरोमेटिक र सबभन्दा लास्टमा सबभन्दा कम स्टेबल चाहिँ वा अनस्टेबल चाहिँ हुन्छ एन्टी एरोमेटिक। फ्युरान एरोमेटिक, पाइरोल एरोमेटिक, बेन्जिन खतरनाक एरोमेटिक र यो चाहिँ नन एरोमेटिक हुने भयो। अब यहाँ हेर्नु त सबै चाहिँ एरोमेटिक र यो एउटा चाहिँ नन एरोमेटिक छ, त्यसैले यो बीचमा जान्छ, एरोमेटिक भन्दा कम स्टेबल। सबभन्दा लिस्ट स्टेबल क्वेसनमा भनेको छ के हुन्छ? यो सबभन्दा कम स्टेबल, किनकि यो नन एरोमेटिक भइसकेपछि। यसरी चाहिँ हामी आज एरोमेटिक, नन एरोमेटिक र एन्टी एरोमेटिकको बारेमा कुरा गऱ्यौँ। अब तपाईहरुलाई यो एरोमेटिक र नन एरोमेटिक, एन्टी एरोमेटिकमा कन्फ्युजन छैन होला। यति क्वेसन गरिसकेपछि अब यसमा अर्को टपिक चाहिँ के बाँकी छ?
यो एरोमेटिक हाइड्रोकार्बन अन्तर्गत पर्ने बेन्जिनको बारेमा हामीले पढ्नुपर्छ यसमा। त्यसको लागि अर्को भिडियोमा चाहिँ हामी कुरा गर्छौँ बेन्जिनको प्रिपरेसन, फिजिकल केमिकल प्रोपर्टीहरू अब बाँकी छ। तबसम्म पढाइ लेखाइ गर्दै गर्नुहोस्। अल द भेरी बेस्ट।